नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव एसईई परीक्षा फल सार्वजनिक भइसकेपछि करिब केही महिना नयाँ विद्यालय नयाँ विषय र अभिभावकको काउन्सिलिङ आफ्नो शिक्षकहरुको काउन्सिलिङ पछ्याउँदै अहिले विद्यार्थीहरुले नयाँ शिक्षाको केन्द्र छनोट गरिसकेको छ यसैको सेरोफेरोमा रहेर आज हामीले एउटा सानो विषयलाई के उठाउन खोजिरहेका छौँ भनेदेखि एउटा विद्यार्थी जो नयाँ रहन्छ वातावरण नयाँ बन्छ साथी नयाँ बन्छ विद्यालय र विषय नयाँ हुन्छ त्यो ठाउँमा गइरहँदै गर्दाखेरि त्यस्ता विद्यार्थीहरूलाई यदि सही अभिमुखीकरण दिन सक्यौँ भने अथवा त्यस्ता अभिमुखीकरण कार्यक्रम गर्न सकियो भने वास्तवमै योभन्दा अझै राम्रो गर्न सक्थ्यो भन्ने हाम्रो आकलन शुभेच्छा हो तर यस्ता कार्यक्रमहरू विशेष गरी त्यस्ता विद्यालयहरूले जुन नेपालमा अहिले सक्रिय छन् गर्छन् त यदि त्यस्ता गर्छन् या गर्दैनन् गर्छन् भने के साँच्चीकै त्यो वास्तविकतामा छ यसैको सेरोफेरोमा आज हामीले कुरा गर्नेछौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभव जन्ने बौद्धिक र तर्कसङ्गत विचारका लागि एकजना पाको युवा शैक्षिक क्षेत्रका एकजना व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जो रिसन रूपन्देहीका अध्यक्ष र न्यू इन्भाइरोमेन्ट सेकेन्डरी बोर्डिङ स्कुलका प्राचार्य समेत रहनुहुने मधु प्रकाश गेवाली आज हामीसँग हुनुहुन्छ हामी उहाँसँग कुरा गर्छौँ गेवालजी कार्यक्रममा स्वागत छ धन्यवाद हुन्छ ठिक छ यो पटकको एसईले एसईई परीक्षा फल जुन आयो यसले हाँसो दियो कि निराश बनायो पक्कै पनि एसई परीक्षाको नतिजापछि समग्र न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुल परिवार लगायत सम्पूर्ण देशवासीलाई नै एउटा खुसीको क्षण दिएको छ किनकि गत सालबाटै अब विद्यार्थीहरूलाई अक्षराङ्क प्रणालीबाट नतिजा प्रकाशन हुँदै आइरहेको छ यसबाट विद्यार्थीहरूमा हताश हुनुपर्ने मानसिक रूपमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन त्यसैले सम्पूर्ण विद्यार्थीहरू अहिले खुसी अवस्थामा छन् होइन मैले तपाईँको संस्था र तपाईँ खुसी हुने परिस्थिति बने कि बनेन मात्रै भन्न खोजेको व्यक्तिगत रूपमा इन्भाइरोमेन्टको कुरा गर्दा त हामी अत्यन्तै खुसी छौँ किनकि 116 विद्यार्थीहरू सफल ग्रेडका साथ जिपिएका साथ उत्तीर्ण भएका छन् 3.90 अधिकतम आएको छ र 20 धेरै विद्यार्थीहरूले ए प्लस प्राप्त छन् र धेरै विद्यार्थीहरू सबैको बी प्लसभन्दा तल कसैको नै आएको छैन त्यो हिसाबले न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको यो पटकको यसी नतिजा अत्यन्तै उत्साहपूर्वक र हौसलापूर्वक रहेको छ ल तपाईँ लगायत तपाईँको स्कुल परिवारलाई र उत्तीर्ण हुनुहुने सबै विद्यार्थीहरूलाई हाम्रो बधाई अनि शैक्षिक उज्ज्वल भविष्यको शुभकामना धन्यवाद ल अब बिस्तारै विषयतर्फ जाउँ क्यारे म आज एउटा विषयभन्दा अलिकति फरक तर हाम्रो यो एकाडेमिक इन्भाइरोमेन्टमा भनौँ या हाम्रो सभा समारोह समाजमा एउटा विशेष शब्द अहिले खेलिरहने गर्छ बौद्धिक व्यक्तित्व अहिले अब यो विषयमा हामी कुनै एपिसोडमा चर्चा पनि गर्दैछौँ वास्तवमा यो हो कि यसको क्वालिटेटिभ के भन्छ पक्ष के हुनुपर्ने भन्ने कुरा गर्दैछौँ अब यहाँलाई पनि विभिन्न समारोहमा सहभागी भइरहँदै गर्दाखेरि निसन्देह अब बौद्धिक व्यक्तित्वको रूपमा सम्बोधन गरेको धेरै मौकाहरू पक्कै होला है हजुर तपाईँ बौद्धिक व्यक्तित्व हो अब यो अत्यन्तै जटिल प्रश्नको रूपमा अगाडि राखिदिनु भएको छ वास्तवमा बौद्धिक व्यक्तित्व म आफैले म हो भनेर भन्नुभन्दा पनि समाजले अन्य इष्टमित्रले यहाँका गण्यमान्य व्यक्तिहरूले चाहिँ सम्मानित गरिदिने पछि हो जस्तो लाग्छ समाजले तपाईँलाई बौद्धिक व्यक्ति तपाईँ हो भनेर भनिदियो भने तपाईँ हो भन्ने लाग्छ मलाई लाग्छ समाजले भनिदिएको खण्डमा लाग्ने हो कि तपाईँ भएको कारणले गर्दा लाग्ने हो अब यसका दुवै आफ्ना आफ्ना पाटाहरू छन् म आफै बौद्धिक व्यक्तित्व हो भनेर आफैले चाहिँ प्रचार गर्दै हिँड्नु पनि कहाँसम्म ठिक छ र बौद्धिक व्यक्तित्व अनुसारका व्यवहारहरू क्रियाकलापहरू कार्यक्रमहरू समाजमा आफूले कन्ट्रिब्युसन गरेको आधारमा समाजले चाहिँ यो व्यक्तिलाई बौद्धिक व्यक्तित्व रूपमा लियो भने त्यो सोल्टो हो जस्तो लाग्छ र त्यो चाहिँ हुनपर्ने पनि त्यही हो जस्तो लाग्छ र त्यसो भने मलाई एकदम सठिकमा एक लाइनमा भनिदिनुहोस् बौद्धिक व्यक्तित्वको परिभाषा एक लाइनमा मधु प्रकाश गेवालीले परिभाषित गर्नु पर्यो भने यो 2.5 दशकको शैक्षिक यात्राको अर्जुन दृष्टिले के भन्छ बौद्धिक व्यक्तिमा हुनपर्ने प्रमुख गुणहरूमा एक नम्बर त शैक्षिक व्यक्तित्व हुनु पर्यो दोस्रोमा अनुसन्धानात्मक गुण भएको हुनु पर्यो तेस्रोमा चाहिँ डिसिजन मेकिङ पावर हुनु पर्यो र चौथोमा राइट जजमेन्ट गर्न सक्ने क्षमता हुनु पर्यो चौथोमा सहनशीलता को चाहिँ क्षमता आफूसँग भएको हुनु पर्यो र समान दृष्टिकोणले जजमेन्ट गर्न सक्ने खालका केपेसिटीहरू हुनु पर्यो र निरन्तर एउटा अध्ययनशील चिन्तनशील व्यक्तिलाई नै हामी चाहिँ बौद्धिक मैले दुईवटा मात्रै अप्सन छ त्यसो भए व्यवहार प्रधान बौद्धिक व्यक्तित्व मान्ने कि विचार प्रधानलाई बौद्धिक व्यक्तित्व मान्ने
अब व्यवहार र विचार दुवैको फ्युजनबाट निस्केको व्यक्तित्व वास्तवमै यथार्थमा बौद्धिक व्यक्तित्व हुन्छ किनकि विचारबाट नै व्यवहार गरिन्छ र असल व्यवहारबाट नै त्यो व्यक्तिको चाहिँ पहिचान खुलेको हुन्छ विचार मात्रै प्रदान गर्नु पनि आफैमा ठुलो कुरा होइन र बिना विचारको कुनै व्यवहार पनि गर्न सकिँदैन त्यसैले विचार त्यसको पृष्ठभूमिमा रहन्छ नै त्यो विचारको आधारमा व्यवहार गरिन्छ त्यो व्यवहार गरिसकेपछि कुशल कर्महरूको आधारमा समाजले उसलाई चाहिँ एउटा खालको जजमेन्ट गरेको हुन्छ र त्यो कारणले चाहिँ बौद्धिक व्यक्तित्व भनेर चाहिँ समाजले अब गेवालीजी चाहिँ बौद्धिक व्यक्तित्वको स्तरमा स्थापित भइसकेको अवस्था हो कि होइन म त्यो स्टेजमा जानको लागि बामे सर्दैछु उन्मुख हुनुहुन्छ ल हुन सक्नुहोस् त्यो पनि शुभकामना छ तपाईँले धन्यवाद ल अब अगाडि जाउँ क्यारे आज हामीले विशेष गरी एसइई मात्र होइन कुनै पनि परीक्षा फलमा उत्तीर्ण भइसकेपछि नयाँ विद्यालय नयाँ विषय नयाँ साथी नयाँ वातावरण हामीले छनौट गर्नुपर्ने हुन्छ तर विशेष गरी एसइई पछिको कुरा गर्ने हो भनेदेखि त्यो अवस्था चाहिँ रहन्छ त्योभन्दा तलका भन्दा एसइई दिनुभन्दा अगाडिको विद्यार्थीहरूको मनोविज्ञान अथवा वैचारिक तर्क वितर्क आफैमा र उत्तीर्ण भइसकेपछिको मनोविज्ञान जुन ऊ नयाँ ठाउँमा जाँदै हुन्छ त्यो बिचमा कुनै एलिमेन्ट्री डिफ्रेन्सेस हुन्छ वास्तवमा त्यत्रो ठुलो डिफ्रेन्सेस हुन नपर्ने हो तर अहिलेको परिप्रेक्ष्यमा हामीले जुन एसएलसी अथवा एसईलाई जुन एउटा चाहिँ एउटा आइरन गेटको रूपमा अलिकति एउटा खुड्किलोको रूपमा यो समाजले हाम्रो राष्ट्रले जुन लिएको छ त्यो हिसाबले बच्चा बच्चीहरू टेन क्लाससम्म हुँदाखेरि पूर्णतया अभिभावकको नियन्त्रणमा पूर्णतया विद्यालयको नियन्त्रणमा पूर्णतया गुरु शिष्य जुन परम्पराको परिष्कृत रूपमा रहेका हुन्छन् भने अब एसएलसी पास भइसकेपछि समाजले पनि हेर्ने दृष्टिकोण अब हेर है ऊ चाहिँ एसएलसी पास भइसक्यो अब यो अलिकति म्याच्योर भइसक्यो भन्ने अब परिवारमा पनि उसको अलिकति चाहिँ अब ऊ अलिक ठुलो हो भनेर चाहिँ मानिदिने त्यो हिसाबले गर्दाखेरि विद्यार्थीहरू चाहिँ अलिकति चाहिँ अब एसएलसी एसई रिजल्ट अगाडि र रिजल्ट पछाडि केही उनीहरूमा चाहिँ तात्विक परिवर्तनहरू देखिन्छ के देखिन्छ पहिलो कुरा त बच्चाहरूमा अलिकति अब आफ्नो चाहिँ आइडेन्टिफिकेसनको चाहिँ कुरा आउँछ अब एसई पास नहुँदासम्म बच्चाले आफ्नो परिचय बनाउन नसकिरहेको हुन्छ भने एसई पास भइसकेपछि एउटा आइडेन्टिफिकेसन म चाहिँ एसई पास भएँ अब मैले केही गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ परिचय चाहिँ उसको खुलिरहेको हुन्छ त्यो परिचयले उसलाई केही जिम्मेवारीपन गराएको हुन्छ त्यो जिम्मेवारी बोधका साथ ऊ चाहिँ अगाडि बढिरहेको हुन्छ त्यसैले पक्कै पनि एसई रिजल्ट अगाडिको क्षण र पछाडिको क्षणमा बच्चा बच्चीहरूमा जेन्युन बच्चाहरूमा त्यो खालको डिफ्रेन्सेसहरू छ जस्तै एउटा हामीले त्यही बेलालाई एउटा टिनेजको सङ्ख्या दिइराखेका हुन्छौँ जसलाई त्यो उमेर समूहलाई हामीले असाध्यै जोखिम र सम्भाव्यता बोकेको समूहको रूपमा पनि हामीले मूल्याङ्कन गरिराखेका हुन्छौँ तपाईँले अघि भन्ने क्रममा आफ्नो अभिमत राख्ने क्रममा उसलाई आफ्नो घरले समाजले अलिकति तिमी पाएको भयो है भन्ने किसिमको ट्याग पनि लगाउने चरणको आरम्भ बिन्दु पनि भनेर यहाँले भन्नुभयो साँच्चीको त्यो चरण त्यस्तो चरण हो अब अहिले बाह्र कक्षालाई बोर्ड मान्न थालेको भएर अलिकति कम भएको विगत एक दुई वर्षबाट अन्यथा यो दस कक्षा पास एसएलसी एसई पासलाई त्यो ट्याग लगाएको हो र बच्चा बच्चीमा त्यो खालको फिलिङ म अब अलिकति रेस्पोन्सिबल हुनुपर्छ किनकि म दस पास भइसकेँ म नेपाल सरकारको खरदारमा चाहिँ जागिर खान योग्य भइसकेँ म प्राइमेरी तहको शिक्षक हुनलाई योग्य भइसकेँ भन्ने खालको त्यो एउटा फिलिङ बच्चाहरूमा जेन्युन बच्चाहरूमा चाहिँ त्यो आएको हुन्छ र त्यसपछि एसएलसीको द्वार खुलिसकेपछि अब म कहाँ जाने मैले कुन विषय पढ्ने मैले मेरो भविष्य अब कहाँ जाने मेरो चाहिँ फ्युचर डेस्टिनेसन के हुन्छ भने त्यसप्रति पनि बच्चाहरू चाहिँ अलिकति चाहिँ सोच मग्न चिन्तन मग्न भएका हुन्छन् त्यसैले गर्दाखेरि पनि बच्चाहरू अलिकति चाहिँ त्यो डिफ्रेन्सेस चाहिँ देखिन्छ होइन मैले भन्न खोजेको कुरा के हो भनेदेखि जुन ढङ्गबाट समाज र अभिभावकले उसलाई तिमी अब पाएको हुँदैछौ भन्ने त्यो उमेर समूहमा उभिरहँदै गर्दा जुन ढङ्गको ट्याग लगाइन्छ नि अब तपाईँको अनुभव र तपाईँको भोगाइले त्यो ठिक हो भनौँ भनेर मात्रै सोध्न खोजेको ए अब परिवर्तन र विकास त सँगसँगै चलिरहने कुरा हुन् विद्यार्थीहरू चाहिँ एक स्टेज विद्यालय तहको स्तरबाट निस्केर अब प्लस टू तहको अध्ययनमा जाँदै गर्दाखेरि त्यो खालको फिलिङ हुनु स्वाभाविक पनि हो र त्यो फिलिङले बच्चालाई जिम्मेवारीको बोध गराउँछ र जिम्मेवारी बोध भएको बच्चा चाहिँ सही ट्र्याकमा चाहिँ अगाडि जान सक्छ त्यसैले त्यो खालको चाहिँ एउटा प्रेसरको रूपमा नभएर एउटा पोजिटिभ वेमा एउटा चाहिँ सकारात्मक वेमा चाहिँ त्यो ट्याग लगाइनु जरुरी पनि ल हामीले आज यस्तै किसिमको जटिलता बिचमा हामीले अभिमुखीकरण चाहिँ आवश्यक हो कि होइन भन्ने कन्टेक्स्टमा विशेष गरी एजुकेसन टर्ममा हामी कुरा चाहिँ गर्दैछौँ अहिले अब ठिक छ एसई उत्तीर्ण नहुँदै गर्दाखेरिको एउटा एक ढङ्गको मनोविज्ञान विद्यार्थीहरूको रहन्छ पास भइसकेपछिको अथवा त्यो परीक्षा फल सार्वजनिक भइसकेपछिको मनोविज्ञान निसन्देह असाध्यै ठुलो भेग नभए पनि केही न केही फरक त रहने कुरामा त दुई मत रहेन
कस्ता कस्ता भावनाबाट ती विद्यार्थीहरु गुज्रेको अनुभव रह्यो अब विद्यार्थीहरुमा अब ईच इन्डिभिजुअल्स आर डिफरेंट भन्ने त म्यानेजमेन्टको सूत्र नै छ सिद्धान्त नै छ तै पनि बच्चाबच्चीहरु अब रिजल्ट नआउँदासम्मको स्टेजमा घरमै छन् अब पुरानै स्कुलको मातहतमा छन् उनीहरुलाई त्यति धेरै एक्सपेक्टेसन त्यति धेरै प्लानिङहरु गर्न भ्याइसकेका छैनन् किनकि नतिजा आएको छैन नतिजा कस्तो खालको आउँछ भन्ने पर्खाइमा हुन्छन् जब नतिजा उनीहरुको हातमा लाग्छ आफ्नो नतिजाको स्तर अनुसार अब मैले साइन्स पढ्नुपर्छ अब मैले म्यानेजमेन्ट पढ्नुपर्छ अब मैले कम्प्युटर पढ्नुपर्छ अब मैले होटल म्यानेजमेन्ट पढ्नुपर्छ अब म ह्युमेनिटी जानुपर्छ अब म एजुकेसनमा जानुपर्छ अथवा नर्सिङ अब एयर होस्टेज लगायतका चाहिँ ट्रेनिङहरूमा जानुपर्छ भन्ने खालको चाहिँ सोच आफ्नो आफ्नो चाहिँ क्षमता अनुसार इन रुचि अनुसार चाहिँ र घरको परिस्थिति अनुसार पनि जाग्न थाल्छ यी सब कुराहरूको फिलिङ त त्यही हाम्रा बच्चाबच्चीमा पर्ने हो अब ती सबै विद्यार्थीहरूको आफ्नो स्तर अनुसारका डक्टर इन्जिनियर हुनेदेखि लिएर समाजमा चाहिने अन्य प्रोफेसनल हुनेसम्मका बच्चाबच्चीहरूमा आफ्नो आफ्नो लेभल अनुसार आफ्नो आफ्नो क्षमता अनुसार त्यो खालका चाहिँ मनोविज्ञानहरू कुरा राख्नुभयो त्यो त वेल ट्रेन्ड फ्यामिलीबाट आएका सायद विशेष गरी विद्यार्थीहरूमा त्यो किसिमको एउटा मनोविज्ञान भन्नमा पछि प्लान सेट होला तर यहाँ त नेपालकै कुरा गर्ने हो अथवा संसारकै कुरा गर्ने हो भने फरक फरक पृष्ठभूमिबाट त्यस्ता के भन्छ विद्यार्थीहरू एउटै अचारको डब्बामा हालेर हामीले चाहिँ अब राम्रो अचार बनाउने भनेर यहाँहरूबाट प्रयत्न भइराखेका हुन्छ अब मैले भन्न खोजेको कुरा के हो भनेदेखि ठिक छ को भोलि के बन्ने के पढ्ने भन्ने कुरा त एउटा पाटो रह्यो एजुकेसन पाटो रह्यो तर त्योभन्दा पहिलो पाटो त अब त्यो छनौट भइसकेको अवस्थामा त्यो विद्यालयमा जाँदाखेरिको त्यो वातावरण कस्तो रहला साथीहरू कस्तो रहला शिक्षकहरूको व्यवहार कस्तो होला म राम्रो गर्न सकुला कि नसकुला भन्ने किसिमको भूतले पनि त खाइरहेको हुन्छ होला नि त अवश्य पनि खाइरहेको हुन्छ किनकि अब ती बच्चाहरूको आफ्नो एउटा स्ट्यान्डर्ड आफ्नो एउटा पहिचान चाहिँ आफ्नो पूर्व स्कुलमा बनिरहेको हुन्छ अब त्यो विद्यालयबाट चाहिँ अन्यत्र अथवा नयाँ परिस्थितिमा जानुपर्ने हुन्छ अब ती पहिला पढेका साथीहरू सबै तितरभित्र हुन सक्छन् पहिलाका गुरु गुरुआमाहरू पनि चेन्ज हुन सक्नुहुन्छ दस कक्षा पास गरिसकेपछि यद्यपि त्यही विद्यालयमा पढे तापनि कक्षा परिवेश र शिक्षकहरूको चाहिँ चेन्जेसहरू आउन सक्छ दिवा सत्रबाट बिहानी सत्र सर्न सक्छ यी सब कुराहरूले ती बच्चाबच्चीहरूमा फरक छ कुनै न कुनै हिसाबले शैक्षिक पाटोमा गर्ने निर्णयमा यदि त्यो बेलामा सही अभिमुखीकरण भइदिएन भने सही वातावरण भइदिएन भने त्यो शैक्षिक प्रगतिमा कुनै त्यस्तो किसिमको नकारात्मक ह्याम्प हुन्छ अवश्य पनि अहिलेको जल्दो बल्दो र विद्यार्थीहरूलाई परेको समस्या अभिभावकहरूलाई परेको समस्या पनि अब बच्चा एसी पास त भयो कुन विषय पढाउने कहाँ पढाउने यो चाहिँ एकदमै जल्दो बल्दो चाहिँ अहिलेको समस्या छ र सबै बच्चाहरू र अभिभावकहरू यही समस्याबाट मारमा हुनुहुन्छ गेवालजी एउटा कुरा अब तपाईँहरूले यस्तो ढङ्गले प्रवर्धन गर्नुहुन्छ तपाईँहरूको यो संस्थाको साथीको अहिले भर्खरै हामी जहाजै उडाउँछौँ कि भन्ने किसिमको परिस्थिति यहाँहरूले बनाउनुहुन्छ कलरफुल ब्रोचर्स टेलिभिजन रेडियो पत्र पत्रिका फेसबुक अब इन्स्टाग्राम हरेक चिजमा तपाईँहरूको एग्रेसिभ के भन्छ प्रमोसन आउँछ मान्छे त यहाँ त कहाँ जाउँ के गरौँ भनेर चाहिँ एक ढङ्गको आतङ्कित बनिराखेको परिस्थिति छ होइन र अवश्य पनि हो अब हामीहरूका ती प्रमोसनका तरिकाहरू र विद्यार्थीहरूको बिचमा पहुँचमा अलिकति कनेक्टिभिटीमा अलिकति कहीँनिर ल्याकिङ भएर त्यो हुनसक्छ जुन विद्यार्थीलाई चाहिँ वास्तवमै काउन्सिलिङ चाहिएको छ त्यो विद्यार्थीले नपाइरहेको हुनसक्छ र विद्यालयहरूले पनि अब चाहिँ के भन्दाखेरि काउन्सिलिङ दिनको लागि रेडी भएर बसिरहेको अवस्थामा काउन्सिलिङ लिने विद्यार्थीहरूको अभाव भएको हुनसक्छ त्यसैले यो एसी पास हुने विद्यार्थी र चाहिँ 11-12 पढाउने चाहिँ तपाईँको विद्यालयहरूको बिचमा चाहिँ आपसी समझदारी समन्वय हुन जरुरी छ त्यसो भयो भने विद्यार्थीहरूले पनि सही समयमा सही अभिमुखीकरण चाहिँ ल एउटा कुरा है यो विषयमा अलिकति फरक कुरा हो तर हुन त यो क्याम्पेन तपाईँहरूको भर्ना क्याम्पेन त चलिसक्यो तर मैले उठाइहालौँ एकपटक यो विषयमा साह्रै जोडिएको त होइन भर्ना गर्ने सन्दर्भमा मेन पावर कम्पनीले खाडी मुलुकमा भनौँ अथवा कुनै मुलुकमा श्रम शक्ति पठाउनको लागि गाउँ गाउँमा दलालहरू पठाए जस्तो अब दलालभन्दा राम्रो सुनिएला नसुनिएला त्यस्ता एजेन्टहरू पठाए जस्तै तपाईँहरू जस्तो संस्थाले पनि विद्यार्थीलाई आफ्नो पोल्टा पार्नको लागि गाउँ गाउँमा सक्रिय दलालहरू पठाउनुहुन्छ भन्ने सुनिन्छ सत्य हो न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको कुरा गरेर त हामीबाट त्यस्तो भएको छैन र हामीले गर्ने भनेको हामीले प्रयोगमा ल्याउने भनेको पत्र पत्रिका रेडियो टेलिभिजन होइन मैले इन्भाइरोमेन्टले गर्छ गर्दै भनेर सोधे होइन यस्तो हुन्छ कि हुँदैन भने मेरो जानकारीमा यस्तो भएको मैले सुनेको छैन जस्तो मासमा चाहिँ तपाईँको विद्यालयहरूमा प्रोग्राम गर्नु अब विभिन्न चाहिँ के भन्दा क्लबहरूमा चाहिँ आफ्ना चाहिँ कुराहरू पठाउनु यो चाहिँ हेल्दी किसिमले चाहिँ भएको मैले जानकारी पाएको छु तर जुन किसिमले चाहिँ तपाईँको अहिले प्रसङ्ग उठाउनु खोजेको छ त्यसरी भएको मलाई तपाईँ जुन अहिले रिसेन्टको अध्यक्ष हुनुहुन्छ मलाई लाग्छ योभन्दा अगाडिका अध्यक्षज्यूसँग मैले कुरा गर्दा यो परिस्थिति छ भन्ने किसिमको स्वीकार एउटा स्वीकार्यता चाहिँ मैले प्राप्त गरेको छु के भन्नुहुन्छ
बोला त्यस विषयमा मलाई जानकारी भएन किनकि म आफू प्रत्यक्ष त्यसमा चाहिँ म इन्भल्भ भएको छैन म यो विद्यालयमा काम गर्नु भन्दा अगाडि म गेवाली जी त्यस्तो पनि हुन सक्छ होला तपाई प्यासनमा पनि अब अप्रत्यक्ष पक्ष रूपमा सक्रिय हुनुहुन्छ त्यसपछि अब रिसनको त तपाई अध्यक्ष नै हुनुहुन्छ 25 वर्ष चाहिँ तपाईको के शिक्षा क्षेत्रमा तपाईको सक्रियता रह्यो त्यस्तो हुन सक्छ होला र अब निबन्धमा घटने घटनाको बारेमा तपाई अनभिज्ञ रहने भन्ने कुरामा कति विश्वास हुन्छ अब त्यसरी यो कस्तो भन्दा आफ्नो विद्यालयहरुको आफ्नो पोलिसी र नीतिहरु हुन्छन् यो सुलसुले हिसाबले कतिपय विद्यालयहरुले आफ्नो शिक्षक अथवा चाहिँ कर्मचारीहरुलाई अब गाउँगाउँमा पठाइरहेको परिस्थिति भएदेखि अब त्यो हामीसँग चाहिँ आउने कुरा भएन फेरि यसलाई पोजिटिभली हेर्दाखेरि अब विद्यालयका शिक्षकहरु जस्तो हाम्रो स्कुलको कुरा गर्दा 130 जना हामी शिक्षक कर्मचारी छौं 130 जना 130 वटा घर छन् त्यो घर वरिपरि चाहिँ पास भएका विद्यार्थीहरुलाई हाम्रो विद्यालयमा पनि प्लस 2 छ फलाना फलाना विषयहरु यहाँ छन् आउ पढ भनेर भन्ने कुरालाई अब हामीले त्यति समय त ठिकै हुन्थ्यो होला नि त्यति समय त ठिकै हुन्थ्यो होला नि त्यसमा चाहिँ यो दिन्छु त्यो दिन्छु यति फीमा गरौँला भन्ने परिस्थिति बन्यो भने के भन्ने त्यसलाई अब त्यसमा चाहिँ अहिले त नगरपालिकाले पनि प्रष्ट स्थानीय निकायले चाहिँ गरिसकेका छ 10% हामीले चाहिँ अनिवार्य छात्रवृत्ति दिनै पर्छ र त्यसको अभिलेखीकरण हामीले चाहिँ के भन्दाखेरि नगरपालिकामा पठाउनै पर्छ र 400 जना विद्यार्थी छन् भने 40 जना विद्यार्थी चाहिँ निशुल्क पढ्न पाउँछन् अब यदि त्यसलाई ब्रेकअप गरेर 50-50% गरियो भने त उसी जना विद्यार्थीलाई चाहिँ स्कलरसिप जान्छ मलाई लाग्दैन अहिले खेत खेतमा घर घरमा गएर हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुपर्ने परिस्थिति स्थानीय निकायको नियमले पनि बनाएको छैन त्यसैले 10% त छात्रवृत्ति विद्यार्थीले लिगल्ली नै पाइरहेको अवस्था छ त्यो हिसाबले यी कुराहरूमा अलिकति परिवर्तन भएको जस्तो मलाई लाग्छ ल अब हामी फेरि विषयतर्फ जाउँ क्यारे आजको विषय विशेष गरी हामी ओरिएन्टेसनमा छौँ नयाँ वातावरण नयाँ साथी नयाँ विद्यालय नयाँ विषय त्यसमा आफूलाई फेरि क्यापेबल बनाउनु पर्ने छ अब यो अब मैले अब यो यसरी प्रश्न गरौँ यहाँहरूले आफ्नो विद्यालयमा नयाँ आउने विद्यार्थीहरूलाई के साँच्चीकै इमान्दारीपूर्वक भन्नुहोस् त तपाईँले ओरिएन्टेसन गर्नुभयो हाम्रो सवालमा हामीले त्यसलाई चाहिँ संस्थागत रूपमा जति विद्यार्थीहरू आउनुहुन्छ हामी ग्रुप ग्रुप गराएर त्यसरी मिनी ओरिएन्टेसनहरू प्रोग्राम गरिसकेका छौँ हामी विद्यार्थीहरू जो भिजिटिङको लागि हामी आउनुहुन्छ उहाँहरूलाई हामीले फिक्स टाइम सेड्युल गरेर र हाम्रो मोटिभेटर चाहिँ स्कुलमा हुनुहुन्छ र म आफैले पनि कतिपय समयमा गर्छु हामी विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङ चाहिँ विशेष गरी कुन विषय पढ्दाखेरि कहाँ जान सकिन्छ आफ्नो एसीमा पाएको ग्रेडको खास अर्थ के हो जुन विषयमा तिम्रो नम्बर चाहिँ बढी छ त्यो विषय लिएर पढ्यो भने तिमीलाई पछि गएर चाहिँ सजिलो हुन्छ भन्ने लगायतको फ्युचर करियर जस्तो चाहिँ म्यानेजमेन्ट पढिसकेपछि भोलि बिहान चाहिँ कहाँ पुग्नु त्यो पाटो चाहिँ शिक्षा र विद्यालयको पाटो भयो मैले भन्न खोजेको कुरा अब भर्ना पनि भइसक्यो अब उसलाई त्यहाँ पढ्नु छ नयाँ साथी बनाउनु छ अब आफ्नो विषयमा उसलाई क्यापेबल बन्नु छ यो बेलामा पनि त एक ढङ्गको ओरिएन्टेसन चाहिँदैन होला र पक्कै पनि विद्यार्थीहरू अहिलेका विद्यार्थी भनेको एकदमै काँचो माटा हुन् अब यद्यपि उनीहरू 10 कक्षा पास गरेर आइसकेका छन् तैपनि उनीहरू चाहिँ के भन्दाखेरि एकदमै काँचो माटोकै रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ र 2 वर्षको बिचमा हामीले केही न केही एउटा सेप बनाएर चाहिँ विद्यार्थीहरूलाई पठाउनु छ त्यो 40 मिनटको पिरियडमा खालि त्यो टेक्स्ट बुकहरू पढाएर मात्रै त्यो विद्यार्थीको चाहिँ स्वरूप चाहिँ बनाउन सकिँदैन त्यसलाई एउटा शैक्षिक पाटोलाई मात्रै अगाडि बढाउँछ त्यसैले रेगुलर रूपमा कम्तीमा पनि महिनाको एकपटक चाहिँ फर्मल्ली बच्चा बच्चीहरूलाई अभिमुखीकरण एकदमै आवश्यक छ जसरी मोबाइलको ब्याट्रीलाई हामीले चार्ज गरिरहनुपर्छ त्यसै गरी जतिपटक हामीले विद्यार्थीहरूलाई चार्ज गर्छौँ जतिपटक हामी बच्चाहरूलाई काउन्सिलिङ गर्छौँ त्यति बच्चाहरूबाट आउटपुट चाहिँ राम्रो देखिन्छ यो बेलामा हामीले कस्ता पक्षलाई केन्द्रमा राखेर काउन्सिलिङ गर्दाखेरि विद्यार्थी र जुन मेन्टर हुन्छ शिक्षक भनौँ न त्यो बिचमा सम्बन्ध राम्रो पनि हुनसक्ने र शिक्षा चाहिँ बेटर हुन सक्ने परिस्थिति बन्छ अब अहिले विद्यार्थीहरूलाई एकदमै सरप्रेस गरेर प्रेसर दिएर अब उनीहरूलाई चाहिँ प्रेसरमा म चाहिँ पढाउँछु अथवा कुनै क्रियाकलाप गर्छु भनेर सम्भव छैन र बच्चा बच्चीहरूको पहिले त मनोभाव जित्न जरुरी छ दोस्रो कुरा बच्चालाई गएर कहाँनिर गएर के कुराले प्रब्लम पारिरहेको छ त्यो प्रब्लम बुझ्न जरुरी छ र तेस्रोमा बल्ल बच्चा बच्चीले यदि तिमीहरूको चाहिँ सही डेस्टिनेसन यो है र तिमीहरू यो बाटो हिँड्यौ भने बल्ल तिमीहरू चाहिँ डेस्टिनेसनमा पुग्न सक्छौ अब अन्यथा तिमीहरू चाहिँ भड्किन्छौ र भड्कियो भने तिमीहरूको चाहिँ के भन्दाखेरि उद्देश्य चाहिँ पुरा हुन सक्दैन भनेर प्रष्ट रूपमा चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ राखिदिनु पर्ने हुन्छ त्यसको लागि अलिकति अहिलेको बच्चा बच्चीहरूको मस्तिष्क पनि अलिक अस्थिर हुन्छ एकदमै चाहिँ तिनीहरूको विचारहरू यति धेरै नकारात्मक विचारहरू तिनीहरूको आइरहेको छ त्यो नेगेटिभिटीलाई हामीले अलिकति रिड्युस पनि गर्छ कसरी गर्ने त्यसको लागि विद्यार्थीलाई हामी त क्लासमा बिफोर वी स्टार्ट द क्लास वी मेक साइलेन्स सिटिङ हामी हरेक क्लासमा नर्सरीदेखि 12 कक्षाको विद्यार्थीहरूलाई हरेक शिक्षकले क्लास लिनुभन्दा अगाडि हामी कम्तीमा 1 मिनट 2 मिनट जति हुन्छ हामी साइलेन्स सिटिङ गराउँछौँ बच्चाहरूलाई साइलेन्स सिटिङ गराएर लङ ब्रेथ इन र आउट गर्ने यो प्रोसेसले बच्चा बच्चीलाई एउटा चाहिँ नर्मलाइज गरेर रेडी टु रिडको अवस्थामा ल्याउँछौँ र हामी पढाउँछौँ बिचबिचमा पनि बच्चाहरूले बोर मानेको अवस्थामा हामीले चाहिँ टेक्निक भनेको टाइम टाइम हाम्रो योगाका क्लासहरू अनि त्यसपछि मोरल स्टोरिजका कथाहरू जातकका कथाहरू लगायतका हामीले चाहिँ यो कार्यक्रमहरू हाम्रो प्याकेजमै क्यालेन्डरमै राखेर हामी अगाडि बढेका छौँ
अब अहिलेको हाम्रा चाहिँ हतियार भनेको यही नै हो, बच्चा बच्चाले सम्झाउने हो, बुझाउने हो र विभिन्न चाहिँ पुराना पुराना कथाहरू ल्याएर बच्चाहरूलाई एउटा मोरलेसनको रूपमा दिने हो र फ्युचर देखाउने हो। यसरी चाहिँ हामी चाहिँ विगत ल अब तपाईँले इमान्दारी पूर्वक भनिदिनुहोस्, त्यसो भए 25 वर्षको यो अभ्यासले गर्दाखेरि अब रूपन्देही जिल्ला मात्रै म भन्दैन समग्रता जेनालाइज गर्ने हो भनेदेखि कति विद्यालयहरूले यस्तो गर्छन् होला? अब यो अभिमुखीकरण विशेष गरी एसएलसी एससी पास भएको बच्चाहरूलाई अहिले यो नयाँ लेटेस्ट चाहिँ 1-2 वर्षको बिचमा चाहिँ देखिरहेको छ। त्योभन्दा अगाडि चाहिँ देखिएरै अब आफ्नो आफ्नो विद्यालयले आफ्नो आफ्नो किसिमले गर्ने कुरा छुट्टै थियो, नत्र यो देखिएरै जस्तो गत सालबाट चाहिँ रूपन्देही जिल्लामा चाहिँ देखिएरै गर्ने गरी सुरु भएको छ। अब अहिले जुन पुरानो वेलकम गर्ने प्रोग्राम थियो त्यो वेलकम लगभग हटिसकेर त्यसको चाहिँ विस्तारित रूपमा चाहिँ अभिमुखीकरण कार्यक्रम विद्यार्थी ओरिएन्टेसन प्रोग्राम भनेर चाहिँ अब रूपन्देहीका पनि धेरै विद्यालयले र हाम्रो पनि खुद विद्यालयले एक चरणको गरिसक्यो भने अब अर्को चरणको चाहिँ आउँदो 18 गते शुक्रबारलाई हामीले राखेका छौँ। यो दोस्रो फेजको चाहिँ अभिमुखी कार्यकरण कार्यक्रम छ। हरेक एक्जामहरूको बेलामा बच्चाहरूलाई चाहिँ अभिमुखीकरण दिन जरुरी छ, रिजल्टपछि फेरि उनीहरूलाई चाहिँ ट्रेनिङ दिन जरुरी छ। यो क्रम चाहिँ विद्यार्थी र शिक्षकको बिचमा त अब एउटा माझी र बोटेर चाहिँ प्यासेन्जरको चाहिँ गरेर बच्चाहरूलाई दिइरहन चाहिँ एकदमै जरुरी छ। ल त्यसो भए अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। विद्यार्थीहरूमा नयाँ वातावरण, नयाँ विषय, नयाँ विद्यालयमा नयाँ साथीहरूसँग सङ्गत गरिरहँदै गर्दाखेरि उत्पन्न हुने अहिलेको कन्टेम्पोररी प्रब्लमहरू चाहिँ के देख्नु भएको छ? अब सबभन्दा गाह्रो बच्चा बच्चीहरूमा एडजस्टमेन्टको प्रब्लम छ। बच्चा बच्चीहरू चाहिँ नयाँ साथीहरूसँग नयाँ वातावरणमा घुलमिल हुनलाई उनीहरूले चाहिँ एकदमै असहज परिस्थिति मानिरहेको अवस्था छ। अब त्यो चाहिँ बच्चा बच्चीहरूलाई सहज गराइदिने काम चाहिँ मेन्टरको अथवा शिक्षकहरूको विद्यालयको हो र बच्चा बच्चीहरू चाहिँ अब साथीहरू अनि त्यसपछिका नयाँ कुराहरू कुनै पनि कुरा चाहिँ नयाँ कुरा जिज्ञासु क्रम चाहिँ अलिकति बच्चाहरूको घट्दो क्रममा छ। त्यो जिज्ञासु क्रम घट्दो क्रममा भएकोलाई अब टिचरको काम चाहिँ हाम्रो काम चाहिँ त्यो जिज्ञासु क्रम जुन घट्दो क्रममा छ त्यसलाई त्यही स्टप गरेर जिज्ञासु क्रम बच्चाहरूको जुन क्युरियोसिटी नेचर छ त्यसलाई बढाइदिन जरुरी छ। जबसम्म बच्चाहरू क्युरियस हुँदैन तबसम्म बच्चाले नयाँ नयाँ कुराहरू चाहिँ लिन खोज्दैन, नयाँ नयाँ कुरा लिन नखोजेपछि पढाइप्रति उसले चाहिँ रुचि लाग्दैन। त्यो भएर पनि अब त्यो 40 मिनटको 45 मिनटको पिरियडमा टिचरले त्यो सबै गरिरहन सक्दैन। त्यो भएर पनि हामी टाइम टाइममा बच्चाहरूलाई चाहिँ के भन्दाखेरि बाहिरबाट एक्सटर्नलहरू बोलाएर अथवा हामी आफैले एक्स्ट्रा टाइम म्यानेज गरेर बच्चाहरू मोटिभेट चाहिँ गरिराख्नुपर्छ र गरि पनि राखेको छ। ल अब एकदमै अन्त्यमा विद्यालय आफैमा पर्याप्त होइन, शिक्षक आफैमा पर्याप्त होइन, विद्यार्थीको पनि आफ्नै केही भूमिका रहन्छ होला र अभिभावकको पनि आफ्नै केही भूमिका रहन्छ होला। अब अन्त्यमा यहाँले आफ्नो र आफ्नो संस्थाको भूमिका त बताइसक्नुभयो, अभिभावक र स्वयं विद्यार्थीकै अब भूमिका चाहिँ के हुनुपर्छ अन्त्यमा? पहिलो कुरा त विद्यार्थीहरूले आफ्नो एससी पास गरिसकेपछि विषय रोज्ने क्रममा साथीभाइको लैलैमा नलागेर आफ्नो क्षमता के छ, आफ्नो घरको अवस्था के छ र आफ्नो इन्टर्नल इन्ट्रेस्ट के छ, आफ्नो अभिरुचि के छ, त्यो विषय पढ्नु चाहिँ ठिक हुन्छ। र अभिभावकहरूले पनि खालि विद्यार्थीहरूले छोराछोरीले जे भने त्यही ब्लाइन्डली सपोर्ट गर्नुभन्दा पनि यो सबै कुरामा एनालाइसिस गरेर विस्तार गरेर बुझेर मात्रै चाहिँ अब अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जुन चाहिँ ग्रुपमा चाहिँ अब एउटा साथीले फलानोले यो पढ्ने त्यही भएर म पनि यो पढ्ने, फलानो चाहिँ यो क्याम्पसमा पढ्ने त्यही भएर म पनि यहाँ पढ्ने भन्ने परिपाटीलाई तोड्दै आफ्नो क्षमता रुचि र अभिवृद्धि र घरको पारिवारिक अवस्था सरसल्लाह अनुसार चाहिँ विषय र क्याम्पस स्थान रोजियो भने त्यसले चाहिँ अत्यन्तै राम्रो भूमिका निर्वाह गर्छ। ल ज्ञान सर यहाँले समय दिनुभयो, यहाँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै एउटा इन्टेलेक्चुअल पर्सनालिटी पनि बन्न सक्नुहोस्, त्यो मात्रै होइन प्रेरणा पात्र बन्न सक्नुहोस् शैक्षिक जगतको। समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद व्यक्तिगत तर्फबाट एवं न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस स्कुल परिवारको तर्फबाट बुद्ध टेलिभिजन एवं प्रस्तुता कमल थापाजीलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, विशेष गरी अहिले नयाँ वातावरण, नयाँ विषय, नयाँ विद्यालय, नयाँ साथीको वातावरणमा प्रवेश गर्दै गरेका हरेक विद्यार्थीहरूलाई यो बेलामा उनीहरूको समस्यालाई पहिचान गरेर हामीले यदि सही अभिमुखीकरण गर्न सक्यौँ भने निसन्देह विद्यार्थीको भविष्य सुनिश्चित त हुन्छ नै, अझै विद्यालय र जसले उनलाई मेन्टर गर्छ उसको आफ्नो दक्षता प्रस्तुत गर्ने र प्रमाणित गर्ने एउटा अवसर पनि बन्छ। यही आग्रह गर्दै विद्यार्थीको भविष्य उनको निर्णयमा निर्भर छ, उनको शिक्षा घरको वातावरण निर्भर छ र समग्रमा भन्ने भने उनीसँग जोडिएका हरेक सरकारवालाहरूको भूमिकामा निर्भर छ। यही आग्रह गर्दै सबैको भूमिका उनीहरूको शैक्षिक भविष्य उज्जवलाई हुन सकोस् यही कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।